सत्ताधारी पार्टीका माधव नेपालद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव अस्वीकार, यस्तो छ उनको विज्ञप्तिको पूर्णपाठ। अझै पनि कोसिस गर्नुहोस् न, त्यो बालुवा पेलेर तेल निस्किन्छ कि म त निष्कर्षमा पुगिसकेको छु कि बालुवा पेलेर तेल निस्किनेवाला छैन। तर तपाईँलाई लागेको छ कि त्यो बालुवामा तेलको अंश बाँकी छ भने तपाईँ पेल्नुहोस्। बिसरा वामदेव कौड पेल्दा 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 गर्नुहुन्छ, तेलै निस्किँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव अघि सारेकोमा असन्तुष्ट पक्षका नेता माधव कुमार नेपालले सो प्रस्ताव अस्वीकार गरेका छन्। नेता नेपालले एक विज्ञप्ति जारी गर्दै ओलीको प्रस्तावले एकता हासिल गर्ने भन्दा पनि अनेकता सृजना गर्नेतर्फ लक्षित रहेको बताउँदै उनले अघि सारेको प्रस्तावमा अल्मल्याउने भाषा प्रयोग भएको आरोप लगाएका छन्। त्यस्तै ओलीले जारी गरेको सो प्रस्तावमा पार्टी विधान विपरीत गरिएका कारबाहीहरू फिर्ता गर्ने कुरा पनि उल्लेख नगरेको उनले बताएका छन्। नेता नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिनुपर्ने भन्दै अदालतमा पेश गरेको हस्ताक्षर फिर्ता नलिने प्रश्न पारेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि मेरो कारणले नेकपाको एकता असफल भयो भन्नु भ्रामक र षड्यन्त्रपूर्ण रहेको बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा एक स्ट्याटस लेख्दै उनले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको कारण एकताको प्रयास सफल नभएको भन्ने भनाइ झुट, भ्रामक र षड्यन्त्रपूर्ण छ। त्यस प्रकारको अभिव्यक्तिको घोर निन्दा र भर्सना गर्दछु। यसरी ओलीको प्रस्तावले सत्ताधारी पार्टीमा झन जटिलता निम्ताएको जस्तो देखिएको छ। प्रस्तुत छ नेकपा एमालेका नेता माधव कुमार नेपालले जारी गरेको वक्तव्यको पूर्णपाठ। मिति 2078 साल जेठ 24 गते प्रेस वक्तव्य। यही जेठ 23 गते नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटिका अध्यक्ष केपी ओलीद्वारा सार्वजनिक रूपमा जारी वक्तव्यप्रति हाम्रो ध्यान गएको छ। उहाँले वक्तव्यको आरम्भमा नै पार्टी एकताको महत्त्व र खाँचोलाई गहिरो गरी बुझेको कुरा गर्नुभएको छ। यस्तो बुझाइरहेको भए हामीले गत चैत्र 2 गते र त्यसपछि अनेक पटक नेकपा एमालेको एकतालाई कायम गर्न गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट नेपाल कम्युनिस्ट पार्टी एमाले पुनर्जीवित भएकोले पार्टीको समग्र रूपमा नेकपा माओवादी केन्द्रसँग एकीकरण हुनु अघि 2075 साल जेठ 2 गतेको अवस्थामा क्रियाशील बनाऊ भनी अघि सारेको उचित प्रस्ताव उहाँबाट अस्वीकृत हुने थिएन होला। हाम्रो निरन्तरको चाहना बमोजिमको पार्टी एकतामाथि कुठाराघात हुने थिएन होला। पार्टी विधान मिचेर हामीमाथि कथित कारबाही गर्ने वार्ता र कार्यदललाई तत्काल परिणाममुखी बनाउनुपर्छ भन्ने हाम्रो कुरा नमान्ने कार्य अध्यक्ष केपी ओलीबाट हुँदैन थियो होला। त्यसै गरी उहाँले वक्तव्यमा सर्वोच्च अदालतको फैसलाबाट दुई पार्टीको एकीकरण भङ्ग नभई नाम फेर्न समय दिएको र आफूले पहल गरेको तर्क गर्नुभएको छ। यदि त्यसो हो भने पार्टी अध्यक्ष रहनुभएका केपी ओलीद्वारा पार्टीको विधिवत बैठक बोलाएर नेकपा माओवादी केन्द्रसँगको एकीकरणको विषयमा के गर्ने भन्ने छलफल किन नगराएको त? कि यति गम्भीर विषयमा कुनै दुईजनाको मात्र सरकार र कुराकानीको विषय हुन सक्छ? त्यसै गरी वक्तव्यमा उहाँले पार्टी एकताका आधार, सिद्धान्त र नीति, मूल्य र मान्यताहरू भएको कुरा स्वीकार गर्नुभएको छ। यस्तो स्वीकारोक्ति यथार्थ हो भने गत फागुन 28 गते र तत्पश्चात पार्टीको 9औं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन र निर्णय, पारित विधान, नियमावली र आचार संहिता विपरीत गरिएका निर्णयहरू एकमुष्ट खारेज गरिएको कुरा वक्तव्यमा किन आएन? पार्टी पुनर्जीवित भएपछि सहज रूपमा एकीकरण पूर्वको स्थिति कायम गरी सञ्चालन गर्नुपर्नेमा त्यसको विपरीत अध्यक्ष ओली स्वयंबाट पार्टी विधान विपरीत गुटबन्दीपूर्ण किसिमले एकपछि अर्को कार्य गरिएकोले पार्टीमा आजका समस्याहरू सृजना भएको स्पष्टै छ। हामी सुरुदेखि नै एकताको पक्षमा थियौँ र अहिले पनि छौँ। तर अध्यक्ष केपी ओलीबाट 9औं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन, नीति र कार्यदिशा छाड्नुका साथै पार्टी विधानको उल्लङ्घन गर्ने काम भएपछि पार्टीमा समस्या उत्पन्न भएको हो। उहाँले केन्द्रीय कमिटिका सदस्यहरूको ठूलो हिस्सालाई कुनै जानकारी नदिई आफ्नो गुटको बैठक गरेर राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिलाई पार्टी विधान विपरीत भङ्ग गर्ने, पदाधिकारी र सदस्यहरूलाई जिम्मेवारीबाट हटाउने र कथित कारबाही गर्ने तथा राष्ट्र र जनताको हित प्रतिकूल पटक पटक नेपालको संविधान मिच्ने र देश कोरोना महामारीले आक्रान्त भएको बेला प्रतिनिधि सभा विघटन गरी अर्बौं रुपियाँ खर्च हुने निर्वाचनको घोषणा गर्ने जस्ता कार्य हुँदा पनि हामीले धैर्यका साथ पार्टी एकताका लागि प्रयास गरिरह्यौँ।
यस्तो पृष्ठभूमि र यथार्थको स्मरण गर्दै केपी ओलीबाट जारी वक्तव्यका बुँदाहरूको सूक्ष्म गहन र यथार्थपरक विश्लेषणबाट निम्नलिखित कुराहरूमा विशेष ध्यान दिनु आवश्यक छ। नम्बर 1, हाम्रो पार्टीको तर्फबाट मिति 2078 वैशाख 7 र 26 गतेमा दुईवटा लिखित रूपमा नेकपा एमालेको एकता र प्रभावकारितालाई कायम राख्न केपी ओलीलाई ठोस प्रस्ताव पठाइएको थियो। त्यसमा हामीले स्पष्ट रूपमा क पार्टी र सम्बद्ध सबै जनसङ्गठनको सङ्गठनात्मक संरचना तथा जिम्मेवारी 2075 साल जेठ 2 गते अगाडिको स्थितिमा कायम गरी सञ्चालन गर्ने, ख 9औं राष्ट्रिय महाधिवेशनको निर्णय तथा पार्टी विधान विपरीत 2077 साल फागुन 23 गते पछि फागुन 28 गतेको निर्णय समेतका सबै निर्णयहरू खारेज गर्ने, ग यस विषयमा सहमति भएकै दिन पार्टी स्थायी कमिटीको बैठक बोलाई उक्त सहमतिको अनुमोदन गर्ने, घ सोही बैठकबाट एउटा कार्यदल गठन गरी त्यसले राष्ट्रिय महाधिवेशन, विभिन्न तहका अधिवेशन र पार्टी सदस्यता लगायतका सङ्गठनात्मक विषयहरूका बारेमा 7 दिनभित्र सिफारिस प्रतिवेदन दिने गरी निर्णय गर्नुपर्ने उल्लेख गरेका थियौँ। ङ त्यसै गरी केन्द्रदेखि स्थानीय तहसम्म स्पष्टीकरण, निलम्बन र सदस्यता खारेजी लगायतका सबै कार्यहरू बदर गर्ने, च पार्टीलाई विधिसम्मत रूपमा सञ्चालन गर्ने, छ पार्टीमा सहज स्थिति भएपछि विगतमा भए गरेका काम कुराको उपयुक्त समयमा समीक्षा गर्ने र सहमति हुनुपर्ने स्पष्ट गरेका थियौँ। ज प्रधानमन्त्री केपी ओलीबाट प्रतिनिधि सभा विघटन गर्ने लगायतका संविधान सम्मत नरहेका निर्णयहरू फिर्ता गर्नुपर्ने विषयलाई पनि हामीले प्रष्ट रूपमा उल्लेख गरेका थियौँ। यी कुनै पनि कुराको सम्बोधन नगरी कुनै वार्ता नभई एकताको लागि गरिएको उहाँको आह्वान साँच्चीकै एकताको पक्षमा नभई केवल भ्रम सिर्जना गर्ने उद्देश्यबाट प्रेरित देखिन्छ। नम्बर 2, अध्यक्ष केपी ओलीद्वारा जारी वक्तव्यको बुँदा नम्बर 1 नै पार्टी एकता हासिल गर्ने भन्दा अनेकता सृजना गर्नेतर्फ लक्षित देखिएको छ। यही बुँदामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण 2075 साल जेठ 3 गते भएकोले सर्वोच्च अदालतबाट नेकपा एमाले पुनर्जीवित हुने फैसला भएकोले जेठ 2 गते पूर्वको स्थितिमा पार्टी समग्र रूपमा कायम हुनुपर्छ भन्नुपर्नेमा 3 गते पूर्व भन्दै अल्मल्याउने भाषा प्रयोग भएको छ। साथै नेकपा एमाले 2075 साल जेठ 2 गते पूर्वको स्थितिमा कायम हुने कुरा नगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीका सदस्यहरूमध्ये एकताको पक्षमा उभिएका व्यक्तिहरूलाई आधार मानेर केन्द्रीय कमिटी तथा स्थायी कमिटीका संरचना गतिशील हुने कुरा गर्दै यथार्थमा पार्टीलाई 2075 साल जेठ 2 गतेको स्थितिमा कायम नराखी आफ्नो गुटगत स्वार्थ अनुरूप हुने कुरा गरिएको छ। यस्तो कुरा पार्टी एकता कायम गर्ने मनाशयबाट आएको भने कदापि देखिन्न, यो अस्वीकार्य छ। 3 हुनुपर्नेमा फेरि 2 नम्बर बुँदा नै राखिएको छ। बुँदा नम्बर 2 मा मातहतका पार्टी कमिटी र जनसङ्गठनहरूलाई 2075 साल जेठ 2 गते अगाडिको स्थितिमा कायम गरी क्रियाशील गर्ने कुरा पनि मानिएको छैन। मूलभूत रूपमा 2075 जेठ 3 पूर्वको अवस्थामा फर्कने कुरा गरी मन लागेकालाई कायम गर्ने र नलागेकालाई हटाइदिने मनाशय राखिएको छ। यस्तो जालझेलपूर्ण भनाइ पार्टी एकता कायम गर्ने असल नियत भएको ठहरिन। नम्बर 3, राष्ट्रिय अधिवेशन र अन्य तहका अधिवेशन र सदस्यताबारे मौनता साधेर आफू खुसी गर्ने आशय रहेको देखिन्छ। कार्यदल गठन गरिने कुरा गरिए पनि त्यसले के कस्ता काम गर्नेछ भन्ने कुरा उल्लेख गरिएको छैन। त्यसै गरी अहिलेसम्म स्वेच्छाचारी किसिमले पार्टी विधान विपरीत गरिएका कथित कारबाही फिर्ता लिने कुरा वक्तव्यमा छैन। बुँदा नम्बर 5 मा यस बीचमा भएका गल्ती तथा कमी कमजोरीहरूलाई लिएर कुनै कारबाही गरिने छैन भन्ने अल्मलाउने भाषा प्रयोग गरिएको छ। नम्बर 4, प्रतिनिधि सभाको असंवैधानिक विघटनको जिम्मेवारी लिएर त्यस्तो गलत निर्णयलाई सच्याउने कुरा गर्नुको साटो सर्वोच्च अदालतमा प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि दायर रिट निवेदनमा हामीले गरेको हस्ताक्षर फिर्ता हुनुपर्ने पूर्व शर्त राखिएको छ। उक्त रिट निवेदनमा प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको असंवैधानिक विघटनका कारण नेपालको संविधान, लोकतन्त्र र संसदको रक्षा गर्नुपर्ने आवश्यकताको परिणाम हो। प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको विघटनको निर्णय फिर्ता भएमा यस सम्बन्धी विवादको स्वत निरूपण हुनेछ। नम्बर 5, हामीले पार्टी एकता, देशको राजनीतिक स्थायित्व र जनताको हितलाई सर्वोपरि राख्दै सर्वोच्च अदालतको फैसला तथा नेकपा एमालेको 9औं महाधिवेशनको निर्णय र पार्टी विधान अनुरूप पार्टी संगठनलाई पूर्ववत सञ्चालन गरौँ भनी राखेको प्रस्ताव अत्यन्त रचनात्मक छ। तर यसप्रति केपी शर्मा ओलीले सकारात्मक दृष्टिकोण र व्यवहार रहेको पाइएन। अहिले उहाँबाट भनिएको रचनात्मक योगदान सर्वप्रथम उहाँबाटै प्रारम्भ हुनु उपयुक्त हुनेछ।
अन्यथा आफूले मनपरी गर्ने र अरूलाई उपदेश दिने कुराको कुनै उपादेयता रहँदैन। नम्बर 6, समग्रमा पार्टी अध्यक्ष ओलीबाट अगाडि सारिएका कुराहरू पार्टीको एकतालाई अक्षुण्ण राख्न 9औं राष्ट्रिय महाधिवेशनको निर्णय र पार्टी विधान तथा सर्वोच्च अदालतको फैसलाको अन्तर्य अनुरूप छैनन्। उहाँको वक्तव्यमा प्रयोग गरिएको भाषा र बुँदा केलाउँदा जालजेल, अन्यल र भ्रमको आधारमा अरूलाई अल्मल्याउने र विभाजित गर्ने दुराशय देखिन्छ। अत पार्टीको विधान अनुरूप पार्टीलाई एकताबद्ध बनाउने उहाँको सोच नै नरहेको देखिएकोले अध्यक्ष केपी ओलीको वक्तव्यको भ्रममा नपरी सशक्त रूपमा पार्टीको समग्र एकता, संगठन निर्माण र सञ्चालनको मार्गमा अघि बढ्न हामी पार्टीका सम्पूर्ण इमान्दार नेता, कार्यकर्ता, सदस्य र शुभेच्छुकहरूमा हार्दिक आह्वान गर्दछौँ। फेरि पनि जोड दिएर भन्न चाहन्छौँ कि हामी सार्थक वार्ता, सिद्धान्तनिष्ठ एकता र मेलमिलापको पक्षमा रहँदै आएका छौँ र अन्तिम घडीसम्म यस सम्बन्धमा हाम्रो सकारात्मक प्रयास जारी रहनेछ। अहिले पनि हामी त्यही चाहन्छौँ र नेपालको कम्युनिस्ट आन्दोलनको छेदविच्छेद पार्ने सबै प्रकारका षड्यन्त्रहरू पराजित हुनुपर्छ भन्ने दृढ मान्यता राख्दछौँ। यही मान्यता र विश्वासका साथ हामीले अनेकौं घात प्रतिघात सहँदै पार्टी एकताका लागि अन्तिमसम्म पार्टीमा नै रहेर आफ्नो प्रयास अघि बढाइरहेका छौँ। हामीले बाध्यात्मक स्थितिमा मात्र वैकल्पिक मार्ग अवलम्बन गर्ने दृष्टिकोण राखेका छौँ। अत छलछाम र षड्यन्त्रपूर्ण किसिमले कुरा गरेर राष्ट्र र जनता तथा पार्टीप्रतिको भावना अनुरूप पार्टीमा एकता कायम नहुने कुरा स्पष्ट हुँदाहुँदै पार्टी अध्यक्ष र देशको प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा आसीन व्यक्तिबाट अनुचित मार्ग र शैली अवलम्बन गरिनु दुःख र चिन्ताको विषय हो। यस्तो गलत बाटो परित्याग गरी हामीले यसअघि लिखित रूपमा अगाडि सारेका कुराहरूको विश्वसनीय रूपमा सम्बोधन गर्दै इमान्दारीका साथ वार्ता र सहमतिको बाटो अवलम्बन गरिए मात्र सकारात्मक परिणाम आउन सक्नेतर्फ गम्भीर ध्यानाकर्षण गर्दछौँ। 2078 साल जेठ 24 गते सम्पन्न नेकपा एमाले स्थायी कमिटिका पदाधिकारी तथा सदस्यको बैठकको निर्णय बमोजिम जारी वक्तव्य माधव कुमार नेपाल भनेर हस्ताक्षर गरिएको छ। यसरी अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको वक्तव्यमा माधव कुमार नेपालले षड्यन्त्रको गन्ध पाएको बताएका छन्। प्रस्तुत छ प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरेको एकताको आह्वान वक्तव्यको पूर्ण पाठ। जेठ 23, 2078 सालमा नेकपा एमालेको एकताको लागि आह्वान शीर्षकमा उनले जारी गरेको वक्तव्यमा भनिएको छ, प्रिय कमरेडहरू, नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान अवस्था र पार्टी एकताका विषयमा पार्टी पंक्ति एवं आम जनसमुदायबाट समेत व्यक्त भएका चासो, सरकार र चिन्तालाई मैले गम्भीरतापूर्वक लिएको छु। 50 वर्षभन्दा पहिले विभाजन र विखण्डनको दुःखद श्रृङ्खलाबाट गुज्रिएको कम्युनिस्ट आन्दोलनलाई आधारभूत तहबाटै पुनर्गठन एवं एकताबद्ध गर्न नयाँ अभियान सुरुवात गर्ने सीमित व्यक्तिहरूमध्ये एक हुनुको नाताले मैले पार्टी एकताको महत्व र खाँचोलाई गहिरो गरी बुझेको छु। म सधैँभरि कम्युनिस्ट आन्दोलनको एकता, लोकतान्त्रिक शक्तिहरूको एकता र राष्ट्रिय एकताको पक्षमा रहँदै आए। भोलिका दिनमा पनि म यसैका निम्ति क्रियाशील रहनेछु। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर मात्रै मुलुकको राष्ट्रिय एकतालाई सुदृढ गर्न सकिन्छ भन्ने विश्वासका साथ हामीले 2075 जेठमा पार्टी एकीकरणको ऐतिहासिक निर्णय गरेका थियौं। एकीकरणको मुख्य पहलकर्ता र प्रस्तावकका रूपमा मेरो भूमिका कस्तो थियो भन्ने कुरा यहाँ दोहोऱ्याइरहन आवश्यक देख्दिन। तर त्यो एकीकरण निष्कर्षमा पुग्न सकेन। त्यसका कारणहरूबारे यहाँ धेरै भन्न चाहन्न। 2077 साल फागुन 23 गतेको सर्वोच्च अदालतको फैसला एकीकरण प्रक्रिया भंग हुनुको मुख्य कारण थियो भनेर कतिपयले टिप्पणी गर्छन्। तर यो यथार्थ होइन। सर्वोच्च अदालतले त नेपाल कम्युनिस्ट पार्टीको नाम पहिले निर्वाचन आयोगमा दर्ता रहेको हुनाले त्यससँग नाम जुझ्ने गरी गरिएको दर्ता मिलेन भनेको हो। एकता कायम राख्ने भए नयाँ नाम प्रस्ताव गर भनेको हो र त्यसका लागि समय पनि दिएको हो। पार्टीको प्रथम अध्यक्ष हुनुको नाताले मैले यसमा आफै पहल पनि लिएको हुँ। तर पुष्पकमल दाहाल प्रचण्डको अनिच्छाका कारण मेरो प्रयास सफल हुन सकेन। त्यसपछि मात्रै हामी एकीकरणका पक्षधरहरूको साझा पार्टी, एकताको विरासत बोकेको पार्टीका रूपमा नेकपा एमालेलाई नयाँ स्वरूप र गतिका साथ अगाडि बढाउने निष्कर्षमा पुगेका हौं। नेकपा एमालेको निर्माण र विकासमा हजारौं योद्धाहरूको पसिना, त्याग र बलिदान अन्तर्निहित छ। यस पार्टीप्रति जनताको अपार विश्वास छ। नेकपा एमालेलाई सुदृढ गरेर मात्रै कम्युनिस्ट आन्दोलनलाई बलियो र एकताबद्ध बनाउन सकिन्छ। यसो गरेर मात्रै मुलुकको लोकतन्त्र सुदृढ हुन सक्छ। त्यसको जगमा मात्रै राष्ट्र एकताबद्ध र सबल हुन सक्छ, विकसित र समृद्ध हुन सक्छ। त्यसैले यस पार्टीलाई किमार्थ कमजोर बन्न दिनु हुँदैन।
आज नेकपा एमालेको आन्तरिक जीवनमा समस्याहरू देखा परेका छन्। ती समस्याहरूबाट पार्टी पंक्ति मात्रै होइन, राजनीतिक स्थिरता, लोकतन्त्रका पक्षधर आम जनसमुदाय समेत चिन्तित छन्। परिस्थितिको गाम्भीर्यलाई ध्यानमा राखेर पार्टी अध्यक्षका हैसियतले मैले एकताका निम्ति गरेको अथक प्रयास र निरन्तर पहलबारे यहाँहरू सबै परिचित हुनुहुन्छ। तर हाम्रा अनवरत प्रयासका बावजुद जे नहुनु पर्थ्यो त्यही भइरहेको छ, जे हुनु पर्थ्यो त्यो भने भइरहेको छैन। पार्टी एकताको मुख्य आधार पार्टीको स्थापित सिद्धान्त र नीति, विधि र पद्धति एवं मूल्य र मान्यताहरू हुन्। राष्ट्र, जनता र आन्दोलनको हितलाई केन्द्रबिन्दुमा राखेर असल मनाशयले अगाडि बढ्ने हो भने हामी बीचका समस्याहरू समाधान हुन नसक्ने म कुनै कारण देख्दिन। त्यसका लागि सबभन्दा पहिले हामी एक ठाउँमा उभिन जरुरी छ। एकताको लक्ष्य राखेर सकारात्मक र सृजनात्मक योगदान गर्न आवश्यक छ। तसर्थ पार्टी एकताको पक्षमा निरन्तर पहल गर्ने कमरेडहरूका भावना र सुझावलाई समेत ध्यानमा राखेर पार्टीका समस्या समाधान गर्न र पार्टी एकतालाई रक्षा एवं सुदृढ गर्न देखाएका प्रस्तावहरूसहित आह्वान गर्दछु। नम्बर 1, नेकपा एमालेलाई 2075 साल जेठ 3 गते पूर्वको अवस्थामा अगाडि बढाइनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिका सदस्यहरूमध्ये एकताको पक्षमा उभिनुभएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटिका संरचना गतिशील हुनेछन्। नम्बर 2, मातहतका पार्टी कमिटी र जनसंगठनहरू मूलभूत रूपमा 2075 जेठ 3 पूर्वको अवस्थामा फर्केर क्रियाशील हुनेछन्। नम्बर 3, संगठनात्मक क्षेत्रमा यी निष्कर्षहरू कार्यान्वयन गर्ने क्रममा देखा पर्ने समस्या समाधानका लागि कार्यदलले काम गर्नेछ। नम्बर 4, आफ्नो पार्टीका अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाई विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस् भनेर मागसहित सर्वोच्च अदालतमा प्रस्तुत रिट निवेदनमा प्रयोग गरिएको नेकपा एमालेका निवर्तमान सांसदहरूको हस्ताक्षर फिर्ता हुनेछ। नम्बर 5, यस बीचमा विभिन्न कमरेडहरूबाट भएका गल्ती तथा कमी कमजोरीहरूलाई लिएर कुनै कारबाही गरिने छैन, पूर्वाग्रह राखिने छैन र कुनै भेदभाव गरिने छैन। नम्बर 6, नेकपा एमालेलाई वैचारिक, संगठनात्मक र भावनात्मक रूपले एकताबद्ध, अनुशासित र अझ सुदृढ बनाउन सबै कमरेडहरूले रचनात्मक सहयोग गर्नुहुनेछ। केपी शर्मा ओली अध्यक्ष भनेर उनले हस्ताक्षर गरेका छन्। यसरी नेकपा एमाले एकीकरण हुनेमा शंका छन् थपिएको छ कि यस्तो अवस्थामा पनि नेकपा एमाले एक भएर रहन सक्छ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।